हेलो गाइज, आज चाहिँ मैले टमाटर र लसुनको चटनी एउटा बजैले बनाएको देखेको थिएँ युट्युबमा। त्यस्तै गरी बनाउन लागेको है। मसँग चाहिँ अहिलेलाई सानो टमाटर मात्रै छ। खासमा चाहिँ ठुलो टमाटरले बनाउनु भएको थियो बजैले। मैले सानो टमाटर काटेर सानो यस्तो पिस बनाएको छु। अब फ्राई प्यान राखेर त्यसमा ओइल राख्छु। ओइल त राखेँ है, थोरै पानी पनि थियो। अब पड्किन्छ। अब ओइल तात्न थाल्यो है। अब टमाटर त्यस्तो राखेपछि पानी उचित्यो है। यस्तरी हात पोल्यो नि गाइज मेरो त, लास्ट हात पोलेर है। अनि टमाटरलाई राखिदिनु यस्तरी हल्का फ्राई गर्ने, रातो हुने शान्ति लाग्छमा फ्राई गर्ने। अनि फ्राई गरेपछि आछुछु ठुलो फ्राई गर्ने। अनि यसलाई फ्राई गरिसके पछाडि चाहिँ जतिसक्दो लो भोल्युममा राख्नु ल। त्यो उसलाई लो फ्लेममा राखेर पकाउनु पर्छ। त्यो जापानको लसुन हेर्नु स्याउ जत्रो हुन्छ। अनि यसलाई चाहिँ एकचोटि फर्काउँदाखेरि हल्का रातो भएको छ कि कालो भएको छ कि चेक गर्ने है। मेरो चाहिँ केही पनि भएको रहन्छ। अनि मैले फेरि ग्यासलाई अलिकति बढाएँ। यसलाई फर्काउने यस्तो तरिकाले फर्काइसके पछाडि अलिकति पाक्यो है। थोरै पाक्यो। कति न्यु बजेको टमाटर फर्किन है। कति गाह्रो भयो मलाई। फर्किन टमाटर फर्क्यो ल। सबैलाई उत्तानो पारेँ है मैले टमाटरहरू। अनि अब यस पछाडि चाहिँ धनियाँ काट्ने, खुर्सानी काट्ने, लसुनलाई सानो गरेर काट्ने। अब त्यो फ्राई भइसकेको टमाटरलाई चाहिँ अर्को एउटा सानो भाँडामा राख्ने। अनि त ढडेर ध्वस्तै भयो नि, के खानु होला। टमाटर चाहिँ हेर्नु नि साथै मेरो चाहिँ डढ्यो। हजुरले चाहिँ नडरालिकन बनाउनु होला। अब यसलाई चाहिँ मिचेर पेस्ट बनाउने। यता फ्राई प्यानलाई फेरि अब अन गर्ने है। अब यता फ्राई प्यान तातेर चाहिँ, किनकि लसुन पनि फ्राई गर्नुपर्छ क्या हामीले, अहिलेको जस्तै नपड्कियोस् भनेर मजाले सुकाएर। अब यसमा तेल राख्छु मैले। अनि तेल राखिसकेपछि थोरै एकैछिन तेललाई तात्न दिने है। तेल तातिसकन्जली चाहिँ यता अब त्यसलाई पेस्ट गराउने। तर के गर्नु हो, त्यसरी राख्ने होइन। लसुनलाई एकैछिन फ्राई गर्नुहोस् मजाले। अनि लसुन फ्राई हुन्छ बेलासम्म मैले चाहिँ यता कटिङ गर्छु। अब एकछिनमा लसुन फ्राई गरिसके पछाडि ओहो यस्तो टेस्टी, यस्तो मिठो चटनी रेडी हुन्छ नि। तर मेरो लसुन पनि डढ्यो गाइज। टमाटर त डढ्यो, लसुन पनि डढिसक्न लागेको छ है। अब लसुनलाई पनि त्यही टमाटरसँगै अर्को भाँडामा खनाउनुहोस्। अनि खनाइसके पछाडि चाहिँ मजाले यसलाई मिच्ने। तर चाहिँ मैले एउटा मिस्टेक के गरेँ भने, त्यो टमाटरलाई फ्राई गरिसके पछाडि टमाटरको बोक्रा पनि निकाल्नुपर्छ कि सजिलैसँग निस्किँदो रहेछ है। तर मसँग चाहिँ फर्स्ट अफ अल त मिनी टमाटर भयो। अनि मिनी टमाटर भइसके पछाडि चाहिँ त्यो निकाल्न पनि अलिकति गाह्रो भयो कि मलाई डढालिसकेको भएर। अनि टमाटर र अनि त्यो लसुनलाई चाहिँ मजाले मिचेर पेस्ट गराइदिने। इफ मिक्सरमा राखे नि भयो, तर मैले चाहिँ त्यो युट्युबको बजैले चाहिँ त्यत्तिकै बनाएको देखेर मैले त्यत्तिकै बनाएको हो। त मिक्सरमा राखेर गरे पनि भयो इफ हजुरहरूलाई। तर यत्तिकै मिठो हुँदो रहेछ। मैले चाहिँ मिक्सरमा नराखिकन गराएँ। अनि यसमा चाहिँ अघि हजुरले कटिङ गरेर राखेको हरियो धनियाँ अनि खुर्सानी, हजुरलाई कतिको पिरो खान मन लाग्छ होइन। अनि खुर्सानीपछि हरियो धनियाँपछि प्याज, त्यसलाई चाहिँ राखिदिने त हुन्छ है। अब मैले राख्छु, धनियाँ राखेँ। अनि यसमाथि चट्ट हरियो खुर्सानी होइन, चट्ट प्याज राखौँ अब यसमा। वाह। अब नुन, अब हजुरलाई कतिको स्वाद अनुसार चाहिन्छ नुन राखिदिनुहोस्। वाउ, सो टेस्टी, लुकिङ लाइक अ वाउ। अब यसमा हल्का राख्न भनेको खुर्सानीहरू अथवा रातो खुर्सानी हुन्छ, कसैले खानुहुन्छ कसैले खानु हुँदैन है। आफ्नो इच्छाअनुसार राख्न पाउनुहुन्छ। ए प्रभु, यहाँ त दाल त ध्वस्तै भएछ। यसलाई लेमन पनि चटक्क निचारेर राखिदिनुहोस् है। ओहो म त मजाले निचारेँ, किनकि सदुपयोग गर्नु पर्यो होइन, वेस्ट जान दिनु भएन। मजाले निचार्नु लेमनलाई पनि। अनि मजाले यसलाई चाहिँ लाउन बिहा पनि गएछ। यसले त फेरि गाह्रो पार्छ नि पेटमा। फेरि भोलि बिहान टोयलेटलाई नै जवाफ दिनुपर्छ होइन। त्यही अनुसार पिरो अमिलो राख्नु होला। अनि मजाले यसलाई मोल्दिनुहोस्। अनि त बबाले हुन्छ नि। अनि गाइज कति खाना खानुहुन्छ हजुरले त, अनलिमिटेड नै हुन्छ। सो टेस्टी। तर हेर्दाखेरि प्यात्राक्कको देखिए जस्तो लाग्छ होला गाइज होइन। तर लास्ट मिठो हुन्छ खाँदा चाहिँ। त्यो लेमनको फ्लेभरले मजाको मिठो गराउँछ।